जय मसीह। हाम्रो यो अनलाइन म्यागजिनको तेस्रो अङ्कमा तपाईहरुलाई स्वागत छ। यस अङ्कमा हामी हाम्रो मण्डलीका आदरणीय पास्टर रोबर्ट कार्थक र सामुएल कार्थकले गर्नुभएको सेवाकाईको सम्झना गर्दै उहाँहरूको सेवाकाई तपाईहरुमाझ प्रस्तुत गर्ने प्रयास गरेका छौं। यस अङ्कमा हामी टेम्बोरिन डान्स, केही गीत, पास्टरद्वयको जीवनी, उहाँहरूको बारेमा जवान अगुवाहरूले बोल्नु भएको कुराहरू, पुराना फोटोहरू र यस्तै अरू प्रस्तुतिहरू लिएर आएका छौं। आउनु सबैभन्दा पहिले टेम्बोरिन डान्स हेरौं। खैजडी र नाचका साथ परम प्रभुको प्रशंसा गर। नेईमलाई परमेश्वरको आराधनाको निम्ति यो उचाइमा लानलाई वचनमा भनिएझै खैजडी र नाचका साथ परम प्रभुको प्रशंसा हुनुपर्छ भन्ने कुरालाई हाम्रो आदरणीय दादा पास्टर सामुएल कार्थकले मण्डली अघि ल्याउनुभयो। आदरणीय बडा पास्टर रोबर्ट कार्थक गुरुबाले पनि यही कुरालाई जोड दिनुभयो। आज हामी पनि यही बाजा र नाचको माध्यमद्वारा हाम्रो हृदयको भक्ति परमेश्वरलाई व्यक्त गर्दै उहाँको आराधना र महिमा गर्छौँ। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिल्यै डर्दैन, त्यो मानिस कहिल्यै डर्दैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। उसको शिर झुक्ने छैन, त्यो मानिस कहिल्यै डर्दैन। त्यो मानिस कहिल्यै डर्दैन। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। अब हामी पास्टर सामुएल कार्थकको छोरी आशाले बजाउनु भएको पियानोको धुन सुन्नेछौँ, जुन पास्टर सामुएल कार्थकले धेरै मन पराउनुहुन्थ्यो र छोरीलाई बजाउनको लागि भन्नुहुन्थ्यो। त्यसपछि हाम्रा जवान अगुवाहरूले पास्टर सामुएल कार्थकको बारेमा बोल्नुभएका भिडियोहरू हेर्नेछौँ।
मसी। मेरो लागि सामु दादा मलाई सुधार गर्नुहुने असल अभिभावक हुनुहुन्थ्यो। उहाँले मैले नदेखेका गल्तीहरू देखाइदिएर मलाई सच्याउनुहुन्थ्यो। उहाँले आफैले पनि भन्ने गर्नुहुन्थ्यो, मेरो आँखा पनि अचम्मको छ, नमिलेको कुरा देखिहाल्छ। सानो होस् या ठुलो कुरा सामु दादा आफूले गर्ने हरेक कुरा उत्कृष्ट रूपमा गर्नुहुन्थ्यो र हामीले गर्ने हरेक काममा पनि हामीले उत्कृष्ट गरेको उहाँ चाहनुहुन्थ्यो। हामीले आफूले गरेको हरेक काम 100% दिनुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। उहाँले सिकाउनु भएको कुराले मलाई मत्ती 5:48 पद याद दिलाउँछ, जहाँ यसरी लेखिएको छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। त्यसैले वचनमा भने जस्तै र सामु दादाले सिकाउनु भए जस्तै म व्यावहारिक रूपमा, आत्मिक रूपमा र अरूलाई प्रेम प्रकट गर्ने कुरामा सिद्ध हुने प्रयास गर्दै जानेछु। धन्यवाद। सामु दादालाई मैले सम्झिनु पर्दा सामु दादा एक असल आराधक हुनुहुन्थ्यो। उहाँ आराधक मात्रै हुनुहुन्थेन, तर परमेश्वरको उपस्थितिलाई कसरी आदर गर्ने भन्ने कुरा पनि उहाँले हामीलाई सिकाउनु भएको थियो। उहाँ परमेश्वरसँग जुन सम्बन्धमा हुनुहुन्थ्यो, जुन स्थानमा हुनुहुन्थ्यो, त्यो ठाउँमा हामीहरू पनि पुगेको उहाँ चाहनुहुन्थ्यो। उहाँबाट मैले सिकेको सबैभन्दा असल कुरा चाहिँ परमेश्वरबाट निरन्तर सिक्ने कुरा। उहाँको सेवाद्वारा, उहाँको जीवनद्वारा मैले यो कुरा देखेको थिएँ कि उहाँ परमेश्वरबाट निरन्तर सिक्ने नम्र व्यक्ति हुनुहुन्थ्यो। हाम्रो कतिवटा मिटिङ अनि छलफलहरूमा उठेका प्रश्नहरूलाई उहाँले एकदमै सरल हल दिन मलाई लाग्थ्यो। उहाँ परमेश्वरको आत्माबाट र परमेश्वरको बुद्धिबाट निरन्तर चलाइएको व्यक्ति हुनुहुन्थ्यो। आज दादालाई सम्झिनु पर्दा चाहिँ उहाँ असल लिडर हुनुहुन्थ्यो, जसले हरेकको वास्ता गर्नुहुन्थ्यो। नयाँ पुरानो हरेक जवानहरूको चाहिँ उहाँलाई नामहरू याद थियो। हामीलाई त कतिको नामहरू याद हुँदैन, तर उहाँलाई चाहिँ हरेकको नामहरू चाहिँ याद थियो। अनि को आयो सङ्गतिमा, को आएन, सबै कुराहरू उहाँले याद गर्नुहुन्थ्यो। अनि मलाई एकदमै मोटिभेट गरेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँ आफू जस्तो सुकै अशक्त अवस्थामा भए तापनि उहाँले चाहिँ सेवा सङ्गतिहरूलाई चाहिँ निरन्तरता दिने कुराहरूमा जोड दिनुहुन्थ्यो। अनि अर्को एकदमै मोटिभेट भएको कुरा के थियो भन्दाखेरि चाहिँ उहाँले त्यो भुइँमा झरेको फोहोरहरूको खोलहरू टिप्दै भन्नुहुन्थ्यो, नानी मनको आँखाले हेर भनेर भन्नुहुन्थ्यो। अनि साँच्चै नै त्यो सानोभन्दा सानो कुरामा पनि उहाँले आफूलाई हम्बल बनाउनु भएको कुराहरू चाहिँ एकदमै याद आउँछ। अनि धन्यवाद चढाउँछौँ परमेश्वरलाई उहाँको जीवनको लागि, अनि हामीलाई यो सबै कुराहरू हामीलाई सिकाएर जानुभएको लागि। अनि साँच्चै नै यसम्म हामी दादालाई एकदमै मिस गरिरहेका छौँ। धन्यवाद। चुम्से मैले दादालाई पहिलोपटक म 12 वर्ष हुँदाखेरि बालसङ्गति जाँदा देखेको थिएँ। अनि त्यो बेला उहाँको त्यो ठुलो जिउडाल अनि उहाँको मुस्कान अनि त्यो ठुलो आवाज सुन्दा म एकदमै अनौठो र आश्चर्यचकित मलाई लागेको थिएँ। त्यस बेलादेखि अहिलेसम्म झन्डै 18 वर्ष भएछ दादाको वरिपरि रहेर सङ्गति अनि सेवाकाई गरेको। जिस्काउँदै अङ्कल भन्नुहुन्थ्यो उहाँले मलाई। अनि मलाई लाग्छ हाम्रो चर्चमा उहाँका धेरैजना अङ्कलहरू छन्। अनि जिस्काउँदै हामी जवानहरूलाई सिकाउनको लागि, हाँस्दै कतिवटा कुरामा होसियार गराउन उहाँ एकदमै जान्नुहुन्थ्यो। दादाले हामी जवानहरूमा परमप्रभुको निम्ति एउटा भोक अनि तृष्णा देख्न चाहनुहुन्थ्यो। अनि हामी जवानको लागि उहाँ सधैँ उपलब्ध हुनुहुन्थ्यो अनि परमेश्वरमा बढ्नको लागि सधैँ उत्साह दिइराख्नुहुन्थ्यो। नम्र भई हाँस्दै सबैलाई स्वागत गर्दा अनि चर्चको कतिवटा खसेका फोहोरहरू आफै टिप्दै डस्टबिनमा हाल्दा अनि कतिचोटि भाँडाहरू पखाल्दा उहाँले ती कुराहरू गरेको देखेर हामी जस्तो चुप लागेर बस्ने जवानहरूलाई कतिचोटि लाज पनि लाग्थ्यो। अनि उहाँबाट हामीले ती कुराहरू नजानिदो रूपले सिकिरहेका रहेछौँ अहिले आएर हेर्दाखेरि। साँच्चै नै आफैलाई प्रभुमा समर्पण गरी अनि अगाडि बढ्नलाई उहाँले हामीलाई एउटा असल उदाहरण दिनुभएको छ। साँच्चै नै हामी दादालाई एकदमै मिस गर्नेछौँ। उहाँले सिकाउनुभएका शिक्षाहरू, देखाउनुभएको बाटोहरू हिँड्ने हामी प्रयास सधैँ नै रहनेछ। अनि आशा छ हामी दादालाई फेरि एकचोटि स्वर्गमा हामी अवश्य नै भेट्नेछौँ। नेपाली इसाई मण्डलीको जवान सङ्गतिको सुरुवातदेखि नै जवान अगुवाको रूपमा जवानहरूलाई अगुवाई गर्दै आउनुभएको पास्टर सामुएल कार्थकको जीवनीलाई परिवारको तर्फबाट छोरी हदसा कार्थकले तयार पार्नुभएको यो प्रस्तुतिलाई हेर्नेछौँ। त्यसपछि ज्ञानेश्वरको सहरी झुण्डकाहरूले तयार पार्नुभएको गीत हामी हेर्नेछौँ, जुन गीतको बोल रहेको छ अनन्तको घर।
पास्टर रबर्ट डन कार्थक र श्रीमती मेरी कार्थकको पहिलो सन्तान पास्टर स्यामुएल डन कार्थकको जन्म सन् 1963 फेब्रुअरी 13 तारिकको दिन ललितपुर नेपालमा भएको थियो। सबैले उहाँलाई सामु भनेर बोलाउँथे भने घरमा उहाँका आमा आप्पाले बोलाउने नाम चाहिँ सामेन थियो। पास्टर स्यामुएलको पहिलो स्कुल नक्साल स्थित बाल मन्दिर थियो जहाँ उहाँले शिशु कक्षा पढ्नु भएको थियो। त्यसपछिको स्कुलको पढाइ उहाँले कीर्तिपुरमा रहेको ल्याब स्कुलबाट पुरा गर्नुभयो। स्कुलको पढाइ एसएलसी पछि उहाँ एक्सचेन्ज प्रोग्रामबाट युएसको एक्रोन ओहायो अनि पेन्सिल्भेनिया 1 वर्षको लागि जानुभयो। युएसबाट फर्किएर उहाँले रत्नराज्य क्याम्पसबाट आइए अनि त्रिचन्द्र क्याम्पसबाट अर्थशास्त्रमा स्नातक तह उत्तीर्ण गर्नुभयो। यताको पढाइ सिध्याएर उहाँ सिङ्गापुरमा थियोलोजी अध्ययन गर्नुभयो र स्नातक तह उत्तीर्ण गर्नुभयो। सिङ्गापुरबाट फर्केर आउनुभयो लगत्तै उहाँले मण्डलीको विभिन्न क्षेत्रमा आफ्ना आप्पा आमालाई सघाउनुभयो। उहाँले बाल सङ्गति, जवान सङ्गति अनि स्तुति प्रशंसामा बाजा, कहिले किबोर्ड, कहिले हार्मोनियम बजाएर लिड गर्नुहुन्थ्यो। उहाँले बाल सङ्गति साथै जवान सङ्गतिमा एक सक्रिय र असल अगुवाको रूपमा सेवा गर्नुभयो। आत्मिकी कुरामा डोर्याउनका साथसाथै उहाँले आफ्नै आमाले झै धेरै व्यवहारिक कुराहरू साथै अनुशासन पनि सिकाउनुभयो। सबैको प्यारो सामु दादाको बारेमा मेरो व्यक्तिगत विचार राख्नु पर्दा उहाँ आफ्नो सेवाकाईमा समय बित्दै जाँदा अरूलाई हुर्काउनका साथसाथै आफू पनि अझै परिपक्व हुँदै जानुभएको मैले महसुस गरेकी थिएँ। आफ्ना आप्पा आमा दुवै सङ्गीत प्रेमी अनि दुवै गिटार युकेलिली बजाउने भएकाले पास्टर स्यामुएल सानैदेखि सङ्गीतमा रुचि राख्ने गर्नुहुन्थ्यो र उहाँलाई परमेश्वरको वरदान थियो। उहाँ 10-11 वर्षको हुँदा यमनमा कार्यरत एक मिसनरी नर्मा दिदीले पियानो लेसन दिनुभएको थियो र उहाँकी आमाले उहाँलाई सोल्फा अर्थात् गीतको भाका, भोकल मेलोडी अनि हार्मोनी लेख्ने पढ्ने प्राचीन शिक्षा प्रणाली सिकाउनु भएको थियो। उहाँलाई सङ्गीतमा हौसला दिने साथै सहयोग गर्नुहुने 2 मुख्य व्यक्तिहरू स्वर्गीय दिव्य खालिङज्यू अनि श्रद्धेय लोकनाथ मनेनज्यू हुनुहुन्थ्यो। पास्टर स्यामुएलले आफ्नो सङ्गीतको वरदान केवल परमेश्वरको महिमाको लागि मात्रै प्रयोग गर्नुभयो। उहाँले मण्डलीलाई स्तुति प्रशंसा र आराधना गर्नमा हुर्काउँदै लानुभयो। धेरै अङ्ग्रेजी गीतहरूलाई नेपालीमा अनुवाद गर्नका साथै आफैले पनि धेरैवटा आराधनाका गीतहरू रच्नुभयो। उहाँले आराधना झुन्ड सुरु गर्नुभयो र स्तुति प्रशंसा आराधनाका कार्यक्रमहरू आयोजना गर्नका साथै साङ्गीतिक एल्बमहरू पनि रेकर्ड गराउनुभयो। उहाँले उपत्यकाका मण्डलीहरूको संयुक्त सम्मेलनहरूमा पनि स्तुति प्रशंसा आराधना अगुवाई गर्नुभयो। श्रद्धेय पास्टर एस सोदेमाबाट प्रभावित भएर उहाँले खैजरी बजाउन सिक्नु भएको थियो र सिङ्गापुरमा हुँदा ट्याम्बरिन डान्स अर्थात् खैजरी नाच अनि फ्ल्याग डान्स र रिबन डान्स सिकेर मण्डलीमा सिकाउनु भएको थियो। मण्डली साथै देशमा जागृति आउनुपर्छ भन्ने कुरा, प्रभुमा आत्मा जित्ने काम, प्रभुको लागि जिउने र साँचो आराधना पास्टर स्यामुएलको निम्ति एकदमै महत्त्वपूर्ण थियो। सन् 2009मा पास्टर रबर्ट गुरुबाबाट अभिषेक हुनुभएका 12 जना पास्टरहरूमध्ये पास्टर स्यामुएल एकजना हुनुहुन्थ्यो। पास्टर स्यामुएलले त्यस पश्चात पास्टरीय जिम्मेवारी र सेवाकाईलाई उहाँका पूर्व जिम्मेवारीहरू सँगसँगै निभाउँदै आउनुभएको थियो। गुरुआमाको प्रोजेक्ट मेरी गुरुआमा स्मृति प्रतिष्ठान बेथानी आश्रममा साथै नेपाली इसाई मण्डली थियोलोजिकल स्टडी सेन्टरमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। पास्टर स्यामुएलले मण्डलीमा पूर्णकालीन सेवकको रूपमा 3 दशकदेखि सेवाकाई गर्दै आउनुभएको थियो। उहाँले मण्डलीभन्दा बाहिर एनसिएस, जिएलएस, ख्रिस्टीय भजन, आगापे क्रिस्चियन फेलोशिप जस्ता अरू कार्यहरूमा पनि सेवाकाई गर्दै आउनुभएको थियो। नयाँ कुरा सिक्न र असल परिवर्तन ल्याउन उहाँ कहिले पछि पर्नु हुँदैन थियो। उहाँले कुनै सेवाकाईलाई ठुलो या सानो सम्झनु भएन। पास्टर स्यामुएलले एक सर्भेन्ट लिडर अर्थात् दास अगुवा सेवकको
एक असल उदाहरण हामीलाई छोडेर जानुभएको छ। उहाँले मण्डलीका दृश्य या अदृश्य, देखिने या नदेखिने सबै जिम्मेवारी निभाउन अघि सर्नुहुन्थ्यो। आफ्नी आमा गुरुआमाबाट पास्टर स्यामुएलले भोजको लागि लाग्ने खर्चको हिसाब एस्टिमेट गर्ने तथा पकाउने विधि सिक्नु भएको थियो। उहाँले लामो समयसम्म मण्डलीमा हुने विवाह भोज, सम्मेलनको खाना साथै प्रेम भोजको प्रबन्धको जिम्मेवारी लिनुभएको थियो, जसमा पकाउने बाहेक जुठो भाँडाहरू धुने, मस्काउने, मैला भएका कार्पेटहरू धुने समेत गर्नुहुन्थ्यो। यसबाहेक मृत्यु सेवाहरू आदरणीय रूपमा चलाउन बिहाइन्ड द सिन अदृश्य कामहरू, कफन बक्सको सजावट, मृत शरीरलाई सफा गर्ने, लुगा लगाइदिने जस्ता सेवाकाई गर्दै आउनुभएको थियो। उहाँ सजावट तथा श्रृङ्गारमा पनि पोख्त हुनुहुन्थ्यो, कार्यक्रम अनुसारको सजावट तथा व्यवस्थापन गर्नुहुन्थ्यो। यी सबै कामहरू अनि जिम्मेवारीहरू उहाँ खुसी मनले गर्नुहुन्थ्यो। उहाँलाई भेट्दा उहाँ सधैँ व्यस्त अनि हतारमा नै पाउँथ्यो। उहाँले आफ्नो सम्पूर्ण जीवन प्रभुको सेवाकाईको लागि दिनुभयो र प्रभुले उहाँलाई दिनुभएका सबै जिम्मेवारीहरू इमान्दारपूर्वक, स्थिर भई, नम्रता साथ पुरा गर्नुभयो। स्वर्गमा तपाईँ बाहेकको छ र पृथ्वीमा तपाईँ बाहेक प्रभु मैले चाहने अरू कोही पनि छैन, तपाईँ मात्र हुनुहुन्छ। एक दिन त जानु नै छ पिताको घरमा, माटोको शरीर छाडी आत्माको देशमा। नरुनु ए आमा, दिदी ए भाइ, हामी फेरि भेट्नेछौँ स्वर्गीय घरमा, जहाँ मृत्यु, जहाँ शान्ति, कुनै रोग छैन, जहाँ दुःख, जहाँ पीडा, कुनै बिलाप छैन, जहाँ मृत्यु, जहाँ शान्ति, कुनै रोग छैन, जहाँ दुःख, जहाँ पीडा, कुनै बिलाप छैन। येशूको घर, शान्तिको घर, येशूको घर, आत्माको घर, मेरो बुवाको आफ्नो घर, हामी सबैको आफ्नो घर। हेरिरहेका छन् बुबाले तिमीलाई, हाँसी खुसी बिदाई देऊ अब उनलाई, पर्खिरहनेछन् हामी सबैलाई, विश्वास गरी तयार हौ त्यो दिनलाई, त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ, येशूको काखमा छन्, कुनै पीडा छैन, त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ, येशूको काखमा छन्, कुनै पीडा छैन। येशूको घर, शान्तिको घर, येशूको घर, आत्माको घर, मेरो
सबैको आफ्नो घर, मेरो बुवाको आफ्नो घर, हामी सबैको आफ्नो घर। पास्टर सामुएल कार्तकले जब जब मौका पाउनुहुन्थ्यो सुसमाचार सुनाइहाल्ने गर्नुहुन्थ्यो र गीतहरूद्वारा पनि सुसमाचार प्रचार गर्नुहुन्थ्यो। उहाँले सुसमाचार सभाहरूमा क्रिसमसको समयमा विभिन्न सामुदायिक ठाउँहरूमा गएर सङ्गीत झुन्डद्वारा सुसमाचारका गीतहरू मार्फत सुसमाचारमा अगुवाई गर्नुहुन्थ्यो। अबको प्रस्तुतिमा यस्तै एउटा अभियानमा गाइएको गीत हामी प्रस्तुत गर्दछौँ। त्यसपछि श्री सञ्जीव खत्रीले तयार गर्नुभएको गजल सुन्नेछौँ र अरू जवान अगुवाहरूले पास्टर सामुएल कार्तकको बारेमा बताउनु भएको कुराहरू सुन्नेछौँ। सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरीब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए ते धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दिन मरे, यो कुरा बुझाउँ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। सिरामा मुकुट ताराको लाइन, जुनले क्रुसमा पापीलाई मुक्ति दिन मरे, यो कुरा बुझाउँ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ, जीवनको सहारा। बाँच्नलाई मान्छे
बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा विश्वास गरी मेरा साथी जीवन ल्याउँदैमा ल्याउँछु साथी सत्यको बारी यो तिम्रै लागि हो गरिब धनी सबैको लागि जीवनको पानी हो ईश्वरको पुत्र आए थे धरती कोहीले चिनेन पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ पापीलाई मुक्ति दान दिन मरे यो कुरा मैले दादालाई बाल सङ्गीत हुँदादेखि नै देख्दै आएको थिएँ, तर उहाँलाई नजिकैबाट चिन्ने मौका मैले कोइरमा अनि युथ लिडर्स मिटिङहरूमा हुँदा पाएँ। म नयाँ थिएँ, तर दादाले मलाई एकदमै सजिलो महसुस गराउनुहुन्थ्यो। उहाँले मेरो नाउँ काटेर बोलाउनुहुन्थ्यो अनि भेट्दाखेरि नानी सन्चै छस् भन्नुहुन्थ्यो। म लगायत धेरै नयाँ जवानहरूलाई उहाँ बोल्ने, सन्चो बिसन्चो सोध्ने अनि आउनुपर्छ चर्च भनेर उत्साह दिनुहुन्थ्यो। एउटा सम्झना घटना याद आउँछ। जब हामी युथ क्याम्प थियो त्यो बेलामा हामी खाना खाँदै थियौँ। त्यही बेलामा थाल सकिएछ, धेरै युथहरू खानाको लागि कुरिरहेका थिए। हामी त गएनौँ किनभने हामीले सोच्यौँ अरू कसैको पालो हो किचनको डिपार्टमेन्ट, तर दादा आफ्नो खाना छोडेर जानुभयो अनि भाँडा माझ्न थाल्नुभयो। उहाँ एक सच्चा लिडर हुनुहुन्थ्यो, सच्चा ख्रिस्ट प्रेमी हुनुहुन्थ्यो। उहाँले आफ्नो सम्पूर्ण कुराले ख्रिस्टलाई प्रेम गर्नुभयो, आदर गर्नुभयो, आफ्नो जीवनभर प्रभुलाई महिमा दिनुभयो अनि हामी जवानहरूलाई पनि त्यही गर्नको लागि प्रेरणा दिनुभयो। वचनमा लेखिएको जस्तै आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्ने कुरा उहाँले आफ्नो जीवनमा पुरा गर्नुभयो अनि म लगायत धेरै जवानहरूलाई प्रभुको आदर गर्न, आफ्ना सबै वरदानहरूबाट, सबै कुराहरूबाट परमेश्वरलाई प्रेम गर्न सिकाउनु भयो। दादाको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि दादालाई पनि धेरै धेरै धन्यवाद। जे जति कुराहरू तपाईँले हाम्रो लागि गर्नुभयो हामी सधैँ सम्झने छ। दादाले मेरो जीवनमा पार्नुभएको प्रत्यक्ष प्रभावको विषयमा भन्नुपर्दा उहाँको जीवनमा प्रचार र जीवन जियाइ एउटै देखिन्थ्यो, जसको कारणले गर्दाखेरि युवा अवस्था र त्योभन्दा अगावै मण्डली र परमेश्वरको सेवा गर्ने प्रेरणा उहाँको जीवनबाट मिल्यो। उहाँमा रहेको अनुशासन र मण्डली पनि सबै अनुशासित हुनुपर्छ, सुव्यवस्थित हुनुपर्छ भन्ने उहाँको धारणाले म आफूलाई पनि अनुशासनमा रहने कुरो मैले सिक्न सकेँ। साथै अनुशासनमा रहने कुरो चाहिँ अगुवापनको एउटा मूल जग हो भन्ने कुरोलाई पनि उहाँको जीवनबाट मैले सिक्न सकेँ। अझ उहाँको सरल जीवनको विषयमा भन्नुपर्दा विवाह भोजमा र अन्य सभामा ठुला डेक्चीहरूमा अन्त्यमा सबैभन्दा पछि हातले खाना मुस्दै खानुभएको र ठुला डेक्चीहरू धुनलाई मस्काउँदै गर्नुभएको दृश्य देख्दा अझै पनि सेवाकाई गर्ने र सेवा गर्ने ठुलो उत्साह जागेर आउँथ्यो। आराधनामा मण्डलीलाई स्वर्गीय तहमा लान तत्पर उहाँको सेवाकाई र इच्छाले उहाँको जीवनले पहिलेदेखि नै म दादा जस्तै सेवा गर्छु भन्ने अठोट जागेर आउँथ्यो। दादाको सधैँ अनुसरण गरिरहने अठोट गरेको छु। उहाँ हाम्रो सम्झनामा सधैँ नै रहिरहनुहुनेछ। हस्, धन्यवाद। सामु दादाको बारेमा भन्नुपर्दा एउटा सेवक अगुवाको ज्वलन्त उदाहरण चाहिँ दादाको जीवनबाट मैले सिक्ने मौका पाएँ। जब हामी युवा शिविरहरूमा जान्थ्यौँ उहाँले हामी सबैलाई जिम्मेवारीहरू दिनुहुन्थ्यो, काम दिनुहुन्थ्यो, तर उहाँले काम अराउनु मात्र हुन्नथ्यो, उहाँले आफैले पनि त्यो काम गरेर हामीलाई देखाउनुहुन्थ्यो। साथै हरेकको विचारलाई कदर गर्नुहुने
दादा हुनुहुन्थ्यो। अनि मलाई याद छ जति पनि हामीहरू बैठकहरू बस्थ्यौँ सबैको कुरा सुन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि जहिले पनि ठिक निर्णय गर्नमा उहाँ सधैँ अगाडि हुनुहुन्थ्यो। ठिक किसिमले उहाँले निर्णय गर्नुहुन्थ्यो। जवानहरूको आवश्यकतालाई बुझेर उहाँले निर्णय गर्नुहुन्थ्यो। अनि उहाँ समय परिस्थिति अनुसार चल्नुहुन्थ्यो। परिवर्तनलाई उहाँले असलको लागि भलाइको लागि स्वीकार पनि गर्नुहुन्थ्यो। यसरी दादाको जीवनबाट धेरै कुराहरू सिक्ने मौका मैले पाएकी छु। सामु दादालाई सम्झदा मलाई त्यो दिन याद आउँछ। त्यो समयमा भर्खर मेरो बुवा बित्नु भएको थियो। अनि सामु दादा उहाँ सिङ्गापुरबाट आफ्नो पढाइ सकेर आउनुभएको थियो। सेवापछि जसरी हामी बाहिर बसिरहेका थियौँ, उहाँले मलाई बोलाउनु भयो अनि अँगालो मारेर भन्नुभयो, अब म तँलाई हेर्छु। मैले त्यस समयमा उहाँले के भन्न खोज्नु भएको मैले बुझेकिनँ, तर अहिले बुझेको छु। त्यस समय म भर्खर गिटार सिक्दै थिएँ अनि उहाँले मलाई गिटार अभ्यास गर्नलाई बोलाउनु भयो। म बेलुकीतिर गिटार अभ्यास गर्न जान्थेँ। अनि केही समयपछि नै मण्डलीको सङ्गीत झुन्डमा रहेर गिटार बजाउने मौका पाएँ। यसरी यो मण्डलीको सङ्गीत क्षेत्रमा साथै अरू सेवाका क्षेत्रहरूमा बढ्दै जाने सिक्दै जाने मौका पाएँ। उहाँले मेरो आत्मिक क्षेत्र साथसाथै अरू सबै क्षेत्रमा सहायता गर्नुभयो। अनि उहाँले मलाई मेरो बुबाको अभाव महसुस नदिनु भएन। याकुब 1:27 यसरी लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। उहाँले यो वचन पढ्नु अनि सिक्नु भएको मात्र थिएन, तर उहाँले यो वचन मेरो जीवनमा मेरो परिवारको लागि उहाँले यो वचन गरेर पनि देखाउनु भयो। अनि उहाँ परमेश्वरको वचन अनुसार जिउने व्यक्ति हुनुहुन्थ्यो। धन्यवाद। जय मसीह सबैलाई। मेरो नाम सञ्जीव तिखत्री हो। म आज तपाईँहरूको सामु एउटा गजल भन्न गइरहेको छु। यो गजल पहिलो थेस्सलोनिकी 5:16 देखि 18 पदहरूमा आधारित छ। यो वचन स्वर्गीय पास्टर रोबर्ट कार्थ गुरुबाले आफ्नो अन्तिम समयमा आफ्नी नातिनी लगायत सम्पूर्ण मण्डली परिवारको लागि दिनुभएको थियो। गजल यस प्रकारको छ, हेर सङ्कष्टको समय आएको छ तर आनन्दित हुन सिक्नुपर्छ। हेर सङ्कष्टको समय आएको छ तर आनन्दित हुन सिक्नुपर्छ। जस्तो सुकै अवस्थामा पनि धन्यवादी हुन जान्नुपर्छ। जस्तो सुकै अवस्थामा पनि धन्यवादी हुन जान्नुपर्छ। चुप लागेर नबसौँ हामी, निरन्तर प्रार्थना गर्दै जाउँ। चुप लागेर नबसौँ हामी, निरन्तर प्रार्थना गर्दै जाउँ। निराश हताश हुन छोडेर ख्रिस्टको बाटोमा लम्कँदै जाउँ। निराश हताश हुन छोडेर ख्रिस्टको बाटोमा लम्कँदै जाउँ। हाम्रो मात्र इच्छाले हुँदैन केही, दुःख र कष्टको भुमरी ओइरिरहेछ है। हाम्रो मात्र इच्छाले हुँदैन केही, दुःख र कष्टको भुमरी ओइरिरहेछ है। हरेक अवस्थामा प्रभुको इच्छा खोजी धैर्य धारण गर्न नछोडौँ है। हरेक अवस्थामा प्रभुको इच्छा खोजी धैर्य धारण गर्न नछोडौँ है। धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अबको यस प्रस्तुतिमा परिवारको तर्फबाट पास्टर रोबर्ट कार्थकको नातिनी सुश्री हदसा डोना कार्थकले तयार पार्नु भएको पास्टर रोबर्ट कार्थकको जीवनी हेर्नेछौँ र त्यसपछि पास्टर रोबर्ट कार्थक र सामुएल कार्थकको सेवाकाई सम्बन्धी खिचिएका फोटोहरू हेर्नेछौँ। यति भन्दै म सञ्चालिका मोनिका बोहरा बिदा हुन चाहन्छु। जय मसीह। पास्टर रोबर्ट डन कार्थक सन् 1956 कालिम्पोङबाट मिस एलिजाबेथ फ्र्याङ्कलिनको नेतृत्वमा 11 जनाको टोलीमा नेपाल आउनुभयो। आजको दिनसम्म उहाँको बारेमा धेरैजनाले धेरैवटा कुराहरू लेखिसकेका छन्, बोलिसकेका छन्। तसर्थ उहाँको बारेमा के भनौँ या सुनाऊ जुन आजसम्म मण्डलीलाई थाहा छैन भनेर विचार गर्दै जाँदा पास्टर रोबर्ट डन कार्थकका परिवारको तर्फबाट म उहाँकी नातिनी केही व्यक्तिगत सम्झना यहाँहरूसँग बाँड्नेछु। पास्टर रोबर्ट डन कार्थक सन् 1926 जनवरी 10 तारिकका दिन श्री मङ्गलसिंह रिपु कार्थक र श्रीमती प्रेमकित सङदाङमु कार्थकका चौथो सन्तानको रूपमा कालिम्पोङमा जन्मनु भएको थियो।
उहाँका एक दाजु र 2 दिदीहरू हुनुहुन्थ्यो जो कलिलै उमेरमा बित्नु भएको थियो, जसको कारण पास्टर रबर्ट घरको ठुलो छोरा हुनुभयो। उहाँका पछिबाट 3 बहिनीहरू र 4 भाइहरू थिए, जसमध्ये एकजना भाइ पनि सानै उमेरमा बित्नु भएको थियो। उहाँलाई घरमा ठुलो अथवा ठुल्दाजु भनेर बोलाइन्थ्यो। उहाँ एक साधारण क्रिस्चियन परिवारमा हुर्कनुभयो। उहाँको आपा कालिम्पोङको मैकफार्लेन मेमोरियल चर्चको एल्डर साथै एसयुएमआई प्राइमेरी स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। उहाँको आपा एकजना मात्रैको कमाए अनि घरमा 7 जना छोराछोरीहरू। जीवन सजिलो पक्कै थिएन। साथै आपा रोगी पनि भएको कारणले गर्दा रबर्ट गुरुबाले सानै उमेरदेखि नै आपालाई सघाउन थाल्नुभयो। उहाँ आपा सँगसँगै टाढाका गाउँघरहरूमा ट्युसन पढाउन जानुभयो र पछि एसयुएमआईमै गणित पढाउनु भयो। पछि नेपाल आउनुभएकोदेखि अन्तिम घडी समय उहाँले निरन्तर प्रभुको सेवा गर्नुभयो। उहाँ कहिले पनि प्रभुको सेवाको जिम्मेवारीबाट अफ ड्युटी हुनु भएन, चाहे चर्चमा होस् या घरमा, इसाईहरूका साथमा या अइसाईहरूको माझमा। यही सन्दर्भमा बाइबलीय जगमा आधारित उहाँले छोडेर जानुभएका केही उदाहरणहरू यहाँहरूसँग बाँड्नेछु। पहिलो, उहाँको प्रभुप्रतिको प्रेम र समर्पण। पास्टर गुरुबा, मेरो बाजे, जब नेपाल आउनुभयो त्यस समयमा बाजेको आपा, हाम्रो जुजु बाजे साह्रै बिमारी हुनुहुन्थ्यो अरे, जसको कारण बाजेलाई नेपाल जानलाई बिदाई गर्ने क्रममा धेरैले बुढो रोगी आपालाई छोडेर के को प्रभुको सेवा गर्न जानु परेको भनेर असन्तुष्टि व्यक्त गरेका थिए अरे। त्यस्तो कठिन अवस्थामा पनि आफ्नो वृद्ध अनि रोगी आपालाई अनि आमालाई छोडेर नेपाल आउनुभयो। प्रभुलाई पहिलो स्थान दिनुभयो र सधैँ दिइराख्नुभयो। उहाँको एउटा धेरै पुरानो अलार्म क्लक थियो र बिहान 5 बजेको अलार्म लगाएर सुत्नुहुन्थ्यो। बाजेलाई कहिलेकाहीँ राति निन्द्रा लाग्दैन थियो र बिहान पक्क मात्रै निदाउनुहुन्थ्यो, तरै पनि अलार्म बज्न साथ उठ्नुहुन्थ्यो। त्यो समय उहाँको बाइबल अध्ययन र प्रार्थना गर्ने समय थियो। निन्द्रा नपुगेको बेलामा त सुत्नुहोस् न बाजे, प्रभुले बुझिहाल्नुहुन्छ नि भनेर हामीले भन्दा अप्पै हुँदैन नि, त्यो मेरो बाइबल पढ्ने समय हो भन्नुहुन्थ्यो। उहाँ बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि अनि दिउँसो फुर्सद हुने बित्तिकै बाइबल पढ्ने र प्रार्थनामा नै समय बिताउनुहुन्थ्यो। उहाँको वचन दिने पालो पर्दा हप्ताभरि नै प्रार्थना साथ तयार गर्नुहुन्थ्यो र मण्डलीलाई प्रभुको वचन बाँड्ने कुरालाई आफ्नो अहोभाग्य साथै एक महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिनुहुन्थ्यो। वचन कुनै प्रचारकबाट होइन तर प्रभुबाट आउनुपर्छ भन्ने कुरामा दृढ हुनुहुन्थ्यो। दोस्रो, प्रभुमा उहाँको दृढ विश्वास। बाजेले हामीलाई सधैँ भनिरहनु नै एउटा कुरा, म त दर्शन बिनाको पास्टर। उहाँको जीवनलाई यसो निहालेर हेर्दा साँच्ची नै उहाँको आफ्नो केही योजनाहरू थिएनन्। नेपाल आउने कुरामा पनि उहाँको आफ्नो दर्शन या योजना थिएन। उहाँ त त्यस टोलीका अरूहरूको दर्शनमा साथ दिन मात्रै आउनुभएको थियो। हितोपदेश 3:5 र 6मा भनिएको जस्तै उहाँले आफ्नो सारा भरोसा परमेश्वरमा राख्नुभएको थियो। बाजेले सन् 1968मा पवित्र आत्माको बप्तिस्मा पाउनु भएको थियो। उहाँले आफ्नो समझ शक्तिमा होइन तर पवित्र आत्माको अगुवाईमा प्रभुमा आफ्नो सारा विश्वास राख्नुभयो। त्यही विश्वास र उहाँको प्रभुप्रतिको समर्पणका कारण उहाँ जस्तो एक साधारण मानिसलाई प्रभुले असाधारण रूपमा 65 वर्षसम्म चलाउनु भयो। तेस्रो, उहाँको ठुलो हृदय। बाजेले हामीलाई उहिलेका कुराहरू सुनाइरहनुहुन्थ्यो। बाजेकी आमा हाम्रो जुजु बोजूले आफ्नो घटी अभावमा पनि कसरी गाउँघरका अरूहरूलाई आफ्नो भण्डारबाट बाँड्ने र दिने गर्नुहुन्थ्यो भनेर। बाजेको पनि एकदमै ठुलो हृदय थियो। आफूसँग प्रशस्त भएर होइन तर आफ्नो अभावबाट पनि सहयोग गर्न सधैँ तत्पर रहनुहुन्थ्यो। लुका 6:38मा भनिएको जस्तै गरी प्रभुले बाजेको दिने हृदयलाई आशिष दिनुभयो, जसको फलस्वरूप प्रभुले हाम्रो परिवारमा कहिले पनि अभाव या घटी कमी हुन दिनु भएन। हाम्रो बाजे बोजू दुवैजना खुला हृदयको हुनुहुन्थ्यो। साम्बरा र आपाको अनुसार उहाँहरू परिवार 4 जना मात्रै केवल एकचोटि मात्रै खाना खानु तथा रात बिताउनु पाउनु भयो रे, नत्र त घरमा सधैँ पाहुना हुन्थ्यो रे। अर्को रोचक कथा चाहिँ आजभन्दा करिब 60 वर्ष अघि ज्ञानेश्वर नजिकैको एउटा बेकरीमा विदेशबाट नेपालकै पहिलो बेकिङ मसिनरी इम्पोर्ट गरेको थियो रे। त्यस मसिनरीका म्यानुअल अङ्ग्रेजीमा भएको कारण बाजेलाई नेपालीमा उल्था गर्न अनुरोध गरेका थिए रे।
अनि बाजेले बेकरीमै गएर म्यानुअल पढ्दै नेपालीमा कालीगरहरूलाई बताउँदै बुझाउँदै त्यो मसिनहरू एसेम्बल या जोड्न सघाउनु भयो रे। बाजेको ठुलो हृदय र सहयोग गर्ने मन भौतिक कुरामा मात्रै नभई आत्मिक कुरामा पनि थियो। उहाँले परिवारका प्रत्येक सदस्य अनि मण्डलीको हरेक विश्वासीको लागि निरन्तर प्रार्थना गर्नुहुन्थ्यो, विशेष गरी नयाँ आउनुभएका विश्वासीहरूका लागि। यसै गरी हामी सानो छँदाको सम्झना बाजेले आफूले सिक्नु भएको कुरा उपत्यकाका पास्टरहरूको एक समूहलाई धेरै वर्षसम्म हरेक आइतबार बिहान भेटेर बाँड्ने गर्नुहुन्थ्यो। चौथो, नम्रता र सरलता। बाजेले आफ्नो जीवन नम्रतामा बिताउनु भयो। उहाँले कहिले पनि मान सम्मान खोज्नु भएन। आफूभन्दा सानाहरू अनि नयाँ पुस्ताहरूसँग केही सिक्न सधैँ नम्रता साथ तयार रहनुहुन्थ्यो। उहाँले आफ्नो जडलाई कहिले पनि बिर्सनु भएन। हामीसँग घरमा कुराकानी हुँदा उहाँले सधैँ उहिले नै त हाम्रो यस्तो थिएन त, हामी त यस्तो पो थियौँ त भनिरहनुहुन्थ्यो। क्षमा दिन या माग्न दुवैमा उहाँ कहिले ढिला गर्नु हुँदैन थियो। उहाँ सधैँ साना साना कुराहरूमा पनि आनन्दित हुने गर्नुहुन्थ्यो। उहाँको टर्च लाइटको लागि ब्याट्री मात्र किनेर ल्याइदिँदा पनि एकदमै खुसी हुने गर्नुहुन्थ्यो। घरमा साधारण खाना पाक्दा पनि एकदमै धन्यवादी हुँदै खुसी मनले मिठो मानेर खानुहुन्थ्यो। पहिलो थिस्सलुनिकी 5:16-18 पुलपिटबाट वचन प्रचार मात्रै गर्नु भएन, तर त्यो वचनलाई बाजेले जिउनु भयो। उहाँ सधैँ नै आनन्दित रहनुभयो र सबैको लागि निरन्तर प्रार्थना गरिरहनु भयो। उहाँ सबै परिस्थितिमा प्रभुप्रति धन्यवादी हुनुभयो र प्रभुलाई धन्यवाद भन्न हामीलाई सिकाउनु भयो। जीवनको अन्तिम दिनहरूसम्मै आफै पनि अनि परिवार सबैलाई यी कुरा घरिघरि सम्झना गराइरहनु भयो। बाजेको एउटा खुबी भनेको कथा भन्ने र सुनाउने सिप। उहाँ एकदमै रोचक तरिकाले हामीलाई कथाहरू सुनाउनुहुन्थ्यो। त्यही सम्झनामा बाजेले भन्नुभएको एउटा कथा। उहिले नै नेपालको एयरपोर्टहरूमा गाई बस्तुहरू चरिरहेको हुन्थ्यो रे, अनि प्लेनहरू ल्यान्ड गर्ने बेलामा एयरपोर्टका कर्मचारीहरू साथै प्लेन पर्खिरहेका यात्रुहरू मिलेर धपाउने गर्नु पर्थ्यो रे। त्यसै ताका बाजे र बोजू पोखराबाट काठमाडौँ फर्कने बेलामा फ्लाइट डिले हुँदा पोखरा एयरपोर्टको चौरमा बसेर त्यहाँ बेच्न ल्याइएको 1 टोको सुन्तला किनेर खाइसिद्ध्याउनु भएको थियो रे। बोजूलाई सुन्तला एकदमै मन पर्थ्यो भनेर उहाँ सधैँ भनिरहनुहुन्थ्यो। बाजे एकदमै हँसाउन पनि जान्नुहुन्थ्यो। उहाँको स्मरण शक्ति पनि अचम्म प्रकारले पछिसम्म एकदमै राम्रो थियो। बाजे एउटा स्पोर्ट्स फ्यान पनि हुनुहुन्थ्यो। उहाँलाई फुटबल, टेनिस र क्रिकेट साह्रै मन पर्थ्यो। सन् 2002को वर्ल्ड कपमा उहाँको फेभरेट टिम ब्राजिलले फाइनल जित्दा घरमा सबैलाई सुँगुरको मासु खुवाउनु भएको थियो। बाजेको बिएनबी हस्पिटलका अन्तिम दिनहरूबारे श्रिङबरीले सुनाउनु भएको एउटा कुरा चाहिँ, आफैलाई सास फेर्न गाह्रो भइरहेको बेला नर्सहरूले उहाँलाई सहज बनाउनलाई ढाडमा ढकढकाउँदै बाजे सास फेर्नुहोस् त भन्दै गर्दा बाजेले चाहिँ नानीहरू तपाईँले येशू प्रभुलाई आफ्नो मुखले प्रभु भनी स्वीकार गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो रे। यो दृश्यलाई हामी राम्रोसँग कल्पना गर्न सक्छौँ, किनकि बाजेले यही कुरा, यही शब्दहरू कयौँ पटक विभिन्न ठाउँहरूमा मानिसहरूलाई मौका मिल्न साथ भन्नुभएको देखेका अनि सुनेका हौँ। कतिपटक त ट्याक्सी ड्राइभर दाइहरू अलिक झिजो मान्नु भएको पनि हामीलाई अनुभव छ। बाजेको प्रभुप्रतिको प्रेम र समर्पणबारे सम्झदा हामीलाई ठुलो आनन्द र उत्साह मिल्छ। उहाँसँग सांसारिक धन दौलत केही पनि थिएन र त्यसको मोह या इच्छा पनि कहिले पनि लागेन। धेरै प्रलोभनका कुराहरू आए तर उहाँ सधैँ प्रभुमा स्थिर रहनुभयो। कतिपल्ट एक्लै पर्नुभयो तर सधैँ विश्वासयोग्य रहनुभयो। Our